नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ। आज मिति 2079 साल भदौ महिनाको 29 गते बुधबार। सदाको जस्तै आज पनि गोरखापत्रमा प्रकाशित हुने वस्तुगत प्रश्नोत्तर लिएर तपाईहरु माझमा उपस्थित भएको छु। लागौं आजको विषयवस्तुतर्फ। बेलायतको नयाँ राजा को बनेका छन्? चार्ल्स तृतीय। बेलायतमा सबैभन्दा लामो समयसम्म गद्दीमा रहेकी महारानी एलिजाबेथ द्वितीयको निधनपछि उनका जेठा छोरा चार्ल्स यहाँको राजा बनेका हुन्। यससँगै उनी 14वटा राष्ट्रमण्डल देशका राष्ट्रप्रमुख पनि बनेका छन्। महारानी एलिजाबेथ द्वितीयको सन् 2022 सेप्टेम्बर 8 मा निधन भए पश्चात सोही दिन चार्ल्स तृतीयलाई राजगद्दी हस्तान्तरण गरिएको थियो। चार्ल्सलाई सेप्टेम्बर 10 मा लन्डनको सेन्ट जेम्स दरबारमा एक्सेसन काउन्सिल सदस्यमाझ औपचारिक रूपमा राजा घोषित गरिएको हो। 73 वर्षीय चार्ल्स संसारकै सबैभन्दा बढी उमेरमा गद्दी आरोहण गर्ने राजा समेत हुन्। चार्ल्स राजा बनेसँगै उनकी पत्नी क्याम्ब्रिला रानी बनेकी छिन्। महारानी एलिजाबेथ द्वितीय र प्रिन्स फिलिपका जेठा छोरा चार्ल्स ब्रिटिस सिंहासनको उत्तराधिकारी थिए। चार्ल्स फिलिप आर्थर जर्जको जन्म सन् 1948 नोभेम्बर 14 मा भएको थियो। जन्मेसँगै उनी सिंहासनको दोस्रो पंक्तिमा थिए। हजुरबुवा राजा जर्ज छैटौँको निधन पश्चात चार्ल्सको आमा एलिजाबेथ द्वितीय बेलायतकी महारानी घोषित भइन् भने चार्ल्स राज सिंहासनको स्वाभाविक उत्तराधिकारी बनेका थिए। चार्ल्सले सन् 1981 मा लेडी डायना स्पेनसँग विवाह गरेका थिए। लेडी डायनासँग सन् 1996 मा सम्बन्ध विच्छेद भए पश्चात सन् 2004 मा क्यामिरासँग दोस्रो विवाह भएको हो। प्रश्न नम्बर 2 रहेको छ। दोस्रो चरणको बहुक्षेत्रीय पोस्टर कार्यक्रम कहिलेदेखि सुरु गर्न थालिएको हो? सन् 2023 देखि। सन् 2013 मा सुरु भएको यो कार्यक्रम पहिलो चरणमा 30 जिल्लामा सञ्चालन गरिएको थियो। दोस्रो चरणमा सन् 2018 देखि 2022 सम्ममा यो कार्यक्रम 72 जिल्लामा सञ्चालन भएको थियो। तेस्रो चरणको कार्यक्रम सन् 2023 देखि 2030 सम्म सञ्चालन हुने मातृ तथा बाल्य अवस्थामा हुने कुपोषणलाई द्रुत गतिमा न्यूनीकरण गर्न सरकारले यो योजना कार्यान्वयनमा ल्याएको। सरकारले सन् 2023 देखि 77 वटै जिल्लामा सञ्चालन गर्ने भएको। नेपाल सरकार युरोपेली सङ्घ र युनेस्को प्राविधिक तथा आर्थिक सहयोगमा कार्यक्रम सञ्चालन गरिएको। गरिबी न्यूनीकरण गरी खाद्य सुरक्षा कायम गर्ने र पोषणयुक्त कार्यक्रममा प्राथमिकताका साथ अगाडि बढाउने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिएको। सरकारले बहुक्षेत्रीय पोषण कार्यक्रम सञ्चालन गर्न आर्थिक वर्ष 2079-80 को बजेटमा 67 करोड रुपियाँ विनियोजन गरेको। यो योजना अन्तर्गत स्वास्थ्य क्षेत्रमा सूक्ष्म पोषक तत्त्वको वितरण, मातृ तथा बाल्यकालीन आहार एवं स्याहार, मध्यम तथा कडा शीघ्र कुपोषणको उपचार व्यवस्थापन, नवशिशु बालरोग व्यवस्थापन गरिने। प्रश्न नम्बर 3 रहेको छ। तत्कालीन सोभियत सङ्घका अन्तिम राष्ट्रपति मिखाइल गोर्बाचेभको निधन कहिले भएको हो? सन् 2022 अगस्त 30 मा 91 वर्षको उमेरमा निधन भएको हो। उनले 1985 देखि 81 सम्म सोभियत सङ्घको राष्ट्रपति भई कार्यभार सम्हालेका थिए। कयौं पटक विश्वलाई आणविक युद्धको डिलमा पुर्याएको शीत युद्धलाई शान्तिपूर्ण अन्त्य गर्न सफल मानिने गोर्बाचेभ सोभियत सङ्घको पतन रोक्न भने असफल भएका थिए। प्रश्न नम्बर 4 रहेको छ। ग्रीन क्रस इन्टरनेसनलको संस्थापक अध्यक्ष को हुन्? मिखाइल गोर्बाचेभ थिए। प्रश्न नम्बर 5। नेपालमा खुलेको पहिलो प्रादेशिक विश्वविद्यालय कुन हो? गण्डकी विश्वविद्यालय, जुन गण्डकी प्रदेशमा रहेको छ। प्रश्न नम्बर 6। क्षेत्रफलका आधारमा सबैभन्दा ठूलो गाउँपालिका हुम्लाको नामका जुन
2419.64 वर्ग किलोमिटर हो भने सबैभन्दा सानो गाउँपालिका परवानीपुर बारा जुन 15.48 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलका आधारमा सबैभन्दा ठूला 5 गाउँपालिका क्रमशः नाम्खा, हुम्ला, मुगुमकामारोङ, मुगु, फाताङलुङ, ताप्लेजुङ, चुम्रुकपी गोर्खा र खुम्बुक पासाङ लामो सोलुखुम्बुमा रहेको छ। त्यस्तै गरी क्षेत्रफलका आधारमा सबैभन्दा साना 5 गाउँपालिका क्रमशः परवानीपुर बारा, एमुनामाई, रौतहट, दुर्गा भगवती रौतहट, विश्रामपुर बारा र पर्सौनी बारामा रहेका छन्। प्रश्न नम्बर 7 रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकामा कम्तीमा कति वडा हुनुपर्ने व्यवस्था छ? 5 वटा र बढीमा 21 वटा वडा हुनुपर्ने व्यवस्था छ। नगरपालिकामा कम्तीमा 9 वडा र बढीमा 35 वडा हुने गरी निर्धारण गर्नुपर्ने प्रावधान रहेको छ। प्रश्न नम्बर 8 क्षेत्रफलका आधारमा सबैभन्दा ठूलो नगरपालिका कुन हो? शीतगङ्गा अर्घाखाँची जुन 610.43 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलका आधारमा सबैभन्दा ठूला 5 नगरपालिका क्रमशः शीतगङ्गा, अर्घाखाँची, 8 बिस्कोटी, रुकुम, त्रियुगा, उदयपुर, सोलुदुधकुण्ड, सोलुखुम्बु र कमलामाई सिन्धुलीमा रहेको छ भने क्षेत्रफलका आधारमा सबैभन्दा साना 5 नगरपालिका क्रमशः भक्तपुर जिल्लामा रहेको छ, कृतिपुर काठमाडौँ, टोखा काठमाडौँ र गौर रौतहट जिल्लामा रहेको छ। प्रश्न नम्बर 9 नेपाल सरकारले सञ्चार र सूचना प्रविधिको टेवा हात हातमै सरकारी सेवा भन्ने नाराका साथ नागरिक एपको शुभारम्भ कहिले गरेको हो? 2077 माघ 2 देखि। प्रश्न नम्बर 10 नेपालमा जापानिज इन्सेफ्लाइटिस विरुद्धको खोप लगाउन कहिलेदेखि थालिएको हो? सन् 2004 देखि। प्रश्न नम्बर 11 प्रदेश 1 साक्षर घोषित कहिले भएको हो? 2079 साल भदौ 23 गते। युनेस्कोद्वारा 12 मापदण्डलाई आधार बनाई प्रदेशलाई साक्षर घोषणा बनाइएको। प्रदेशका 14 जिल्लामा रहेका 137 पालिकामा 15 देखि 60 वर्ष उमेर समूहका 96.47% साक्षर रहेको जनाइएको। प्रश्न नम्बर 12 रहेको छ निकृष्ट बालश्रम मुक्त हुने देशकै पहिलो नगर कुन हो? हेटौडा उपमहानगरपालिका। प्रश्न नम्बर 13 काठमाडौँ उपत्यकामा हरण निषेधित नो हरण क्षेत्र सम्बन्धी व्यवस्था कहिलेदेखि गरिएको हो? 2074 वैशाख 1 देखि। प्रश्न नम्बर 14 विश्वको पहिलो महिला प्रधानमन्त्री को हुन्? सिरिमाओ बन्द्रायाके श्रीलङ्काकी हुन्। सन् 1960 मा प्रधानमन्त्री बनेकी थिइन्। प्रश्न नम्बर 15 रहेको छ ग्रीष्मयाममा समुद्रबाट जमिनतर्फ र हिउँदयाममा जमिनबाट समुद्रतर्फ बहने वायु कुन हो? मनसुनी वायु। प्रश्न नम्बर 16 विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? अमेरिका। प्रश्न नम्बर 17 बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधन कहिले भएको हो? सन् 2022 सेप्टेम्बर 8 मा। बेलायतकी महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा स्कटल्यान्ड स्थित बालमोर दरबारमा निधन भएको हो। सन् 1926 अप्रिल 21 मा लन्डनको माइफेयरमा जन्मिएकी एलिजाबेथ बेलायतमा सबैभन्दा लामो समय शासन गर्ने राष्ट्राध्यक्ष हुन्। उनी विश्वमै पनि लामो समयसम्म सत्तामा रहने शासकको सूचीमा फ्रान्सका लुई 14 पछि दोस्रो स्थानमा रहेकी राष्ट्राध्यक्ष हुन्। सन् 1936 डिसेम्बरमा राजा एडवर्ड
तेस्रोले अमेरिकी महिलासँग विवाह गर्नका लागि सिंहासन त्याग्ने निर्णय लिएपछि उनलाई दरबारको उत्तराधिकारी बन्ने बाटो खुलेको थियो। उनका पिता राजकुमार अल्बर्ट राई राजा जर्ज 14को उपाधि मिलेपछि जेठी छोरी एलिजाबेथ उत्तराधिकारी बनेकी थिइन्। उनी सन् 1952 फेब्रुअरी 5 मा 25 वर्षको उमेरमा राजगद्दी आरोहण गर्न सफल भएकी थिइन्। दोस्रो विश्वयुद्धपछि बेलायत आर्थिक तथा राजनीतिक रूपमा तङ्ग्रिने प्रयास गरिरहेको बेला उनी गद्दी आरोहण गरेकी थिइन्। प्रश्न नम्बर 18 सिद्धार्थ गौतम बुद्धको धर्मपत्नीको नाम के हो? यशोधरा। यशोधराको जन्म रूपन्देहीको पूर्व क्षेत्रमा पर्ने कोलीय राज्यको देवदहमा भएको थियो। अमृता र सुपुष्पबुद्धको कोखबाट यिनको जन्म भएको थियो। सिद्धार्थ र यशोधराको कोखबाट एक छोरा राहुलको जन्म भएको थियो। प्रश्न नम्बर 19 उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको स्थापना कहिले भएको हो? 1949 अप्रिल 4 मा भएको हो। प्रश्न नम्बर 20 हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनी चिनिन्छ? साइक्लोन भनी चिनिन्छ। थार तथा गोबी मरुभूमिमा बहने तातो हावालाई लु भनेर चिनिन्छ। प्रश्न नम्बर 21 ब्लड मनी भनेको के हो? मृत्युदण्डको सजाय पाएको व्यक्तिको पक्षले पीडित पक्षलाई क्षतिपूर्ति दिई आरोप पक्षलाई बचाउने गरी दुवै पक्षको हित गर्न गरिने रकम आदान प्रदान हो। प्रश्न नम्बर 22 ग्रामी अवार्ड कुन क्षेत्रसँग सम्बन्धित छ? सङ्गीत क्षेत्रसँग सम्बन्धित छ। यो अवार्ड पहिलो पटक सन् 1954 मे 4 मा प्रदान गरिएको। प्रश्न नम्बर 23 नेपालको संविधानको कुन धारामा प्रदेश लोकसेवा आयोग गठन सम्बन्धी व्यवस्था छ? धारा 244। संविधानको धारा 244 मा यस सम्बन्धी व्यवस्था गरिएको। प्रदेश लोकसेवा आयोगको गठन काम कर्तव्य र अधिकार प्रदेश कानुन बमोजिम हुने साथै सोही धाराको उपधारा 3 मा सङ्घीय संसदले कानुन बनाई आधार र मापदण्ड निर्धारण गर्ने उल्लेख गरेको। प्रश्न नम्बर 24 नेपालकै ठुलो विद्युतीय सब स्टेसन कहाँ रहेको छ? धनुषाको ढल्के बजारमा। 400 केबीको यो सब स्टेसन 2077 माघ 19 मा उद्घाटन गरिएको। प्रश्न नम्बर 25 नेपालमा पहिलो विद्युतीय राजधानी कसलाई प्रदान गरियो? सत्यमोहन जोशीलाई। 2078 मङ्सिर 1 गते नेपालमा राजधानीको सुरुवात गर्ने व्यक्ति भीमसेन थापा हुन्। नेपालमा हस्तलिखित राजधानीको सुरुवात 2019 मङ्सिर 4 बाट भएको र नेपालमा एमआरपीको सुरुवात 2067 पुस 11 बाट भएको हो। प्रश्न नम्बर 26 प्रसिद्ध समाजसेवी तुलसी मेहर श्रेष्ठद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चरखा प्रचारक नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। प्रश्न नम्बर 27 हरित सहर भनी हेटौडालाई चिनिन्छ भने गुलाबी सहर भनेर कुन सहरलाई चिनिन्छ? वालिङलाई चिनिन्छ। त्यसै गरी सेल्फी सहर भनी धनकुटा, फ्री वाइफाई नगर भनी मटिहानी तथा बालमैत्री स्थानीय शासन नगर भने देवचुली र सुनवललाई चिनिने। प्रश्न नम्बर 28 मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस कहिले मनाइन्छ? भदौ 20 मा। 2079 भदौ 20 मा तीनै तहको सरकार मानव बेचबिखन विरुद्धको सरोकार भन्ने नाराका साथ 16औं दिवस मनाइएको। प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी। यतिन्जेल हामीलाई सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै भिडियोहरूको तपाईँ अपेक्षा राख्नुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई दबाउन भने नबिर्सनुहोला। धन्यवाद।